हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको अफिसर लेभल र अरू कम्पिटिटिभ एक्जाम्सको लागि एउटा इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ प्रोबेबिलिटी अथवा सम्भाव्यता। भिडियो एकदम युजफुल छ र इन्ट्रेस्टिङ पनि छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। ओके, क्वेशन्सहरू स्टार्ट गर्नुभन्दा पहिला केही सामान्य जानकारी प्रोबेबिलिटी भनेको के हो भनेर। सो सबसे पहिलो पोइन्टमा Probability refers to the chance of happening or not happening of an event. एकदमै सजिलो नेपालीमा यसले भन्न खोजेको कुनै पनि घटना घट्ने वा नघट्ने जुन चान्स हुन्छ त्यसलाई हामी प्रोबेबिलिटी भन्छौं। ठीक छ। सेकेन्ड पोइन्टमा इफ ए बी एनी इभेन्ट, यदि ए भनेको कुनै एउटा इभेन्ट हो भने then probability of happening of event A is written as PA and defined as। सो यदि ए भनेको कुनै इभेन्ट हो या घटना हो भने यसको प्रोबेबिलिटीलाई लेख्ने तरिका हुन्छ पीए भनेर हामी लेख्छौं र यसलाई पढ्ने तरिका हुन्छ प्रोबेबिलिटी अफ इभेन्ट ए र यो निकाल्ने एकदमै बेसिक फर्मुला के हुन्छ प्रोबेबिलिटी अफ ए बराबर नम्बर अफ फेभरेबल केसेस जसलाई एम भन्ने सिम्बलद्वारा डिनोट गरिन्छ डिवाइडेड बाइ नम्बर अफ पोसिबल केसेस जसलाई एन भन्ने सिम्बलद्वारा डिनोट गरिन्छ। सो प्रोबेबिलिटी निकाल्ने एकदमै बेसिक फर्मुला के हुन्छ एम बाइ एन। ठीक, यसलाई हामी यसरी पनि लेख्न सक्छौं NE डिवाइडेड बाइ NS मतलब नम्बर अफ एलिमेन्ट्स इन स्याम्पल स्पेस S। धेरैजनालाई सायद यो कम्प्लिकेटेड लाग्न सक्छ तर खासै त्यस्तो केही पनि छैन, तपाईं यो याद गरिहाल्नुस्, केही पनि छैन हैन, किनभने अब्जेक्टिभ क्वेशनमा टिक लगाउने त हो, त्यहाँनिर फर्मुला लगाएको त देखाउनु पर्दैन हामीले। सो M बाइ N, M को अर्थ हुन्छ फेभरेबल केसेस, जुन चीजको तपाईं प्रोबेबिलिटी निकाल्दै हुनुहुन्छ त्यसलाई फेभर गर्ने कतिवटा केसेस छन् या आउटकम छन् र एन को मतलब हुन्छ पोसिबल केसेस, कुल सम्भावित केसेसहरू कतिवटा छन्। ठीक, अनि यो जुन फर्मुला हामीले लेख्यौं एम बाइ एन यसलाई क्लासिकल या प्रायरी डेफिनेसन अफ प्रोबेबिलिटी भनेर पनि भन्ने गरिन्छ। ठीक छ। त्यसपछाडि थर्ड पोइन्टमा प्रोबेबिलिटी अफ नट ह्यापनिङ, जुन यो फर्मुला हामीले लेख्यौं यो हो प्रोबेबिलिटी अफ ह्यापनिङ, कुनै घटना ए घट्ने सम्भावना निकाल्ने तरिका हो एम बाइ एन। त्यसो भए नघट्ने सम्भावना कसरी निकाल्ने? So probability of not happening of event A is written as PA bar। यसरी लेख्नु पर्ने रहेछ हामीले A को माथि बार, यसको मतलब A भन्ने घटना नघट्ने, यसलाई अर्को शब्दमा हामी यसरी पनि लेख्न सक्छौं A डैश, यसरी पनि लेख्न सकिन्छ, कुरा एउटै हो। सो PA बार या PA डैश निकाल्ने तरिका हुन्छ PA बार इज इक्वल टु 1 माइनस प्रोबेबिलिटी अफ A। याद गर्नु पर्दैन, ठीक छ, एकदम सजिलो छ। यहाँनिर 1 भनेको 100% हो। तपाईं यसरी बुझ्नुस् हैन, यदि पानी पर्ने सम्भावना 40% हो भने नपर्ने सम्भावना कति हुन्छ 60%। 100% बाट 40% घटाउने त हामीले त बिल्कुल त्यही हो। कुनै पनि घटना नघट्ने सम्भावना यदि हामीले निकाल्नु छ भने 1 बाट मतलब 100% बाट के गर्ने, त्यो घटना घट्ने सम्भावना घटाइदिने। ठीक छ। ओके, त्यसपछाडि प्रोबेबिलिटी अफ इभेन्ट ए अलवेज लाइज बिट्विन 0 एन्ड 1 इन्क्लुसिभ, एकदम इम्पोर्टेन्ट पोइन्ट हो। यसले के भन्दैछ भन्दाखेरि कुनै पनि इभेन्टको प्रोबेबिलिटी हमेशा 0 र 1 को बीचमा पर्छ। इन्क्लुसिभ को मतलब 0 पनि हुन सक्छ 1 पनि हुन सक्छ, 0 र 1 बीचको कुनै पनि संख्या हुन सक्छ। ठीक छ। 0 भन्दा सानो हुँदैन मतलब माइनसमा हुँदैन, 1 भन्दा ठूलो हुँदैन मतलब 2 3 यस्तो पनि हुँदैन। यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो। ठीक छ, याद गर्नु होला राम्रोसँग। कुनै पनि इभेन्टको प्रोबेबिलिटी हमेशा कहाँदेखि कहाँसम्म हुन्छ 0 देखि 1 सम्म है। त्यसपछाडि यदि कुनै पनि इभेन्टको प्रोबेबिलिटी 0 आयो, ठ्याक्कै 0 आयो भने त्यसलाई के भन्ने गरिन्छ इम्पोसिबल इभेन्ट, हुनै नसक्ने घटना। अनि PA बराबर 1 मतलब कुनै पनि इभेन्टको प्रोबेबिलिटी 1 आयो भने त्यसलाई के भनिन्छ स्योर इभेन्ट या सर्टेन इभेन्ट, किनभने 1 भनेको त 100% भइहाल्यो। सो प्रोबेबिलिटी नै 100% आइरहेछ मतलब फिक्स हो, त्यो स्योर इभेन्ट हो। ठीक, अब जस्तै यहाँनिर एक्जाम्पल लेखिएको छ, दुईटा एक्जाम्पलबाट यसलाई तपाईं राम्रोसँग बुझ्न सक्नुहुन्छ। जस्तै एक्जाम्पल अफ इम्पोसिबल इभेन्ट, इम्पोसिबल इभेन्टको एउटा एक्जाम्पल गेटिङ अ नम्बर हायर देन 6 व्हाइल रोलिङ अ डाइस। डाइस भनेको थाहा छ होला तपाईलाई, लुडो खेल्दाखेरि युज हुन्छ जुन पासा, त्यसमा 1 देखि 6 सम्मको अङ्क हुन्छ। त्यहाँनिर त डट हुन्छ हैन डाइसमा त, तर हामी यहाँनिर अङ्क भनेर भनिरहेछौं 1 देखि 6 सम्मको। सो यसो इमेजिन गर्नुस् तपाईं लुडो खेल्दै हुनुहुन्छ, लुडो खेल्ने बेलामा यदि हामीले डाइसलाई फाल्यौं भने के आउन सक्छ त्यसमा 1 आउन सक्छ, 2 आउन सक्छ, 3 आउन सक्छ, 4 आउन सक्छ, 5 आउन सक्छ, 6 आउन सक्छ, बढीमा बढी के 6 भन्दा ठूलो संख्या आउन सक्छ, आउनै सक्दैन नि हैन।
तर यहाँनिर के लेखिएको छ, गेटिङ अ नम्बर हायर देन 6। एउटा डाइस फाल्ने बेला 6 भन्दा ठूलो संख्या आउने इभेन्ट के हुन सक्छ, त्यो हुन सक्छ, त्यस्तो हुन सक्दैन। त्यही भएर के भयो, इम्पोसिबल इभेन्ट। यसको प्रोबेबिलिटी कति हुन्छ, 0। एकदम सजिलो है। अनि एक्जाम्पल अफ स्योर इभेन्ट, गेटिङ अ नम्बर बिलो 7 व्हाइल रोलिङ अ डाइस। डाइस फाल्ने बेलामा 7 भन्दा कम संख्या आउने। जाहिर कुरा हो, जुनसुकै संख्या होला त्यो 7 भन्दा कम त हुन्छ, चाहे 1 आउँछ, चाहे 2 आउँछ, चाहे 3, 4, 5, 6, जुन संख्या आए पनि 7 भन्दा कम नै आउने हो। त्यसैले यो के हो, एकदम 100% स्योर हो कि डाइस फाल्ने बेलामा जुन संख्या आउनेवाला छ त्यो 7 भन्दा कम नै हुन्छ। ठीक छ। सो सेकेन्ड एक्जाम्पल हाम्रो स्योर इभेन्टको हो र यसको प्रोबेबिलिटी कति हुन्छ, 1। फर्स्ट वालाको प्रोबेबिलिटी हुन्छ 0। एकदम सजिलो। ठीक। ओके, अब हामी हेर्छौँ प्रोबेबिलिटीसँग रिलेटेड केही इम्पोर्टेन्ट रुल्स र फर्मुलाहरू। यति मात्र हुँदैन है त, योभन्दा पनि बेसी हुन्छ प्रोबेबिलिटीको फर्मुलाहरू, किनभने प्रोबेबिलिटी भनेको एकदम एउटा ब्रोड कन्सेप्ट हो। अलग किताब पढ्नुपर्छ यसको लागि त। म यहाँनिर जस्ट तपाईँलाई एक्जाममा कति काम लाग्न सक्छ त्यसको हिसाबमा म तपाईँलाई यहाँनिर नोट र फर्मुला प्रोभाइड गरिरहेको छु। ठिक छ। सो यति तपाईँ राम्रोसँग लर्न गर्नु होला, एक्जाम्पल्सहरूमा खुब युज हुन्छ है त्यसको। सो पहिलो पोइन्टमा छ यहाँनिर प्रोबेबिलिटी रेन्ज। अघि नै मैले बताइसकेँ कि प्रोबेबिलिटीको भ्याल्यु कहाँदेखि कहाँसम्म हुन्छ, 0 देखि 1 सम्म हुन्छ। ठिक छ, त्यही कुरा लेखिएको छ। सेकेन्डमा आउँछ रुल अफ एडिसन। सो यसले के भन्छ भन्दाखेरि प्रोबेबिलिटी अफ ए युनियन बी निकाल्ने फर्मुला हुन्छ प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी। यहाँनिर ए र बी भनेको दुईवटा अलग अलग इभेन्ट हुन् अनि यहाँनिर युनियनको साइन छ। ठिक छ, यसलाई युनियनको साइन भनिन्छ। यसलाई अर्को शब्दमा हामी अर भनेर पनि भन्ने गर्छौँ। यही कुरा यहाँनिर तल नोटमा पनि लेखिएको छ, युनियन मिन्स अर, इन्टरसेक्सन मिन्स एन्ड है त। एकदम राम्रोसँग बुझ्नु होला यसलाई। सो रुल अफ एडिसनमा हामी अर दुईवटा इभेन्टको युनियन या दुईवटा इभेन्टको अर निकाल्ने कोसिस गर्छौँ। ठिक, कुन फर्मुला लगाएर, पीए प्लस पीबी माइनस पीए इन्टरसेक्सन बी। यो ए इन्टरसेक्सन बी को मतलब हुन्छ कमन इभेन्टको प्रोबेबिलिटी। ठिक, त्यसपछि थर्डमा छ हाम्रो रुल अफ कम्प्लिमेन्ट्री इभेन्ट्स। अघि नै मैले बताइसकेँ, कुनै नयाँ कुरा लेखिएको छैन यसमा। यो प्रोबेबिलिटी अफ ए बार हो यो। सो प्रोबेबिलिटी अफ ए बार प्लस प्रोबेबिलिटी अफ ए इज इक्वल टु 1। अघि नै सम्झाए त, प्रोबेबिलिटी अफ ए बार कसरी निकालिन्छ, 1 बाट प्रोबेबिलिटी अफ ए लाई घटाउने। त्यसो भए यदि हामीले यसलाई यता लगिदिने हो भने यसरी पनि लेख्न सकिन्छ, प्रोबेबिलिटी अफ ए बार प्लस प्रोबेबिलिटी अफ ए इज इक्वल टु 1। नेपाली भाषामा यसको अर्थ हुन्छ कुनै घटना नघट्ने प्लस कुनै घटना घट्ने, दुईटैलाई जोडेर हमेशा कति हुन्छ, 1 अथवा 100%। ठिक, त्यसपछि नेक्स्टमा छ हामीसँग डिसजोइन्ट इभेन्ट्स या म्युचुअली एक्सक्लुसिभ इभेन्ट। म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको त्यस्तो इभेन्ट्सहरू हो जसमा केही कुरा साझा हुँदैन या दुईवटा त्यस्ता घटनाहरू जो सँगै हुन सक्दैनन्, त्यसलाई भन्ने गरिन्छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट। ठिक छ। जस्तै तपाईँ धनगढीदेखि काठमाडौँ जान चाहनुहुन्छ भनेपछि तपाईँ बसबाट जान सक्नुहुन्छ या प्लेनबाट जान सक्नुहुन्छ। ठिक छ, एकै समयमा दुईटैबाट जान सक्नुहुन्छ, बसबाट पनि जाने प्लेनबाट पनि जाने। के आफूलाई आधा आधा टुक्रामा काटेर थोडी जानुहुन्छ। ठिक छ, आधा बडी पार्ट बसबाट ट्राभल गराइदियो, आधा बडी पार्ट प्लेनबाट काठमाडौँमा गएर दुईटै पार्टलाई जोड्ने, पुनः वान पिसमा रेडी हुने, त्यस्तो हुन्छ र भन्ने हुँदैन नि, होइन। सो यसलाई भन्ने गरिन्छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट, जहाँनिर दुई या दुईभन्दा बेसी घटनाहरू एकैसँग एउटै समयमा घट्न सक्दैनन्। ठिक, सो त्यो बेलामा तपाईँको प्रोबेबिलिटी अफ ए युनियन बी निकाल्ने फर्मुला के हुन्छ, पीए प्लस पीबी। एकदम हेर्नुहोस् त, यसलाई र यो माथिवाला हेर्नुहोस्, यो 2 नम्बरको के फरक छ यसमा, इन्टरसेक्सनवाला पार्ट हुँदैन। ठिक छ, यही त मिसिङ छ यो फर्मुलामा। सो म्युचुअली एक्सक्लुसिभ इभेन्टको लागि ए युनियन बी या ए और बी निकाल्ने एकदम सजिलो फर्मुला पीए प्लस पीबी मात्र हुन्छ। अरू अवस्थामा चाहिँ हामी यो कम्प्लिट फर्मुला लगाउँछौँ, इन्टरसेक्सनवाला पार्ट पनि त्यसमा राखिन्छ। ठिक छ। त्यसपछि एउटा आउँछ इन्डिपेन्डेन्ट इभेन्ट्सको लागि। इन्डिपेन्डेन्ट इभेन्ट्स भन्नाले दुईवटा अलग अलग इभेन्टहरू जहाँनिर एउटा घटना घट्नु या नघट्नुले अर्को घटना घट्नु या नघट्नुलाई कुनै पनि असर गर्दैन। ठिक छ, जस्तै तपाईँ र तपाईँको साथी यदि दुईवटा अलग अलग ठाउँमा इन्टरभ्यू दिनको लागि जाँदै हुनुहुन्छ भने तपाईँको साथी सेलेक्सन होस् नहोस् त्यसले तपाईँमाथि के असर पार्छ, केही पार्छ?
उसको सेलेक्सन भयो भने तपाईको सेलेक्सन हुने, उसको रिजेक्सन भयो भने तपाईको रिजेक्सन हुने, त्यस्तो त हुँदैन किनभने दुईवटा अलग अलग इभेन्ट हो, तपाई दुईटै अलग अलग हुनुहुन्छ हैन। सो एक अर्कासँग त्यहाँनिर कुनै पनि रिलेसन भएन। सो यस्तो किसिमको इभेन्ट्सहरूलाई हामी इन्डिपेन्डेन्ट इभेन्ट्स भन्छौँ र त्यो बेलामा पिए इन्टरसेक्सन बी निकाल्ने तरिका के हुन्छ, पिए इन्टु पिबी। इन्टरसेक्सन भन्नाले के हो, एन्ड। सो ए एन्ड बी निकाल्ने तरिका हुन्छ पिए इन्टु पिबी। एकदम राम्रोसँग हेर्नु होला है त फर्मुलाहरू कसरी लेखिरहेछौँ हामी। युनियनको लागि यहाँनिर प्लसको साइन युज भइरहेछ बीचमा, अनि इन्टरसेक्सनको लागि यहाँनिर इन्टुको साइन युज भइरहेछ। त्यसैले यसलाई रुल अफ एडिसन भनिन्छ यो ए युनियन बीलाई, अनि यो जुन हामीले लेख्यौँ ए इन्टरसेक्सन बी, यसलाई रुल अफ मल्टिप्लिकेसन भनेर पनि भन्ने गरिन्छ। ठिक छ। ल अब चाहिँ हामी क्वेशन्सहरूको प्र्याक्टिस गर्छौँ है त। सो क्वेशन नम्बर 1, इफ 3 coins are tossed at once, what is the probability of getting? चारवटा क्वेशन छन् यहाँनिर। एक्ज्याक्टली 1 हेड, एक्ज्याक्टली 2 हेड्स, एटलिस्ट 1 हेड, हेड एन्ड टेल अल्टरनेटली। नेपालीमा सम्झाइदिन्छु। यदि तीनवटा सिक्कालाई सँगै हामीले टस गर्यौं या उफार्यौं भने यो चारवटा कुराको सम्भावना के हुन्छ। पहिलोमा छ एक्ज्याक्टली 1 हेड, ठ्याक्कै एउटा हेड आउने, एक्ज्याक्टली 2 हेड्स, ठ्याक्कै दुईवटा हेड आउने, एटलिस्ट 1 हेड, कम्तीमा एउटा हेड आउने, हेड एन्ड टेल अल्टरनेटली, हेड र टेल क्रमशः पालो पालो गरी आउने। ठीक छ। सो सबसे पहिला त तपाईले के बुझ्नु पर्यो भन्दाखेरि यदि हामी तीनवटा सिक्कालाई सँगै उफार्दै छौं भने के सम्भावनाहरू हुन सक्छन्, पोसिबल केसेसहरू के हुन सक्छन्। सो हेर्नुस् एकदम सजिलो छ। फर्स्ट कोइन, सेकेन्ड कोइन, थर्ड कोइन, तीनवटा कोइन। सो पहिलो केस हुन सक्छ तीनटैमा हेड आउन सक्छ नि हैन, तीनटैमा हेड आउन सक्छ। दोस्रो केस हुन्छ दुईटामा हेड आउने, लास्टवालामा टेल आउने। तेस्रो केस हुन्छ पहिलोमा हेड आउने, दोस्रोमा टेल आउने, लास्टमा हेड आउने। चौथो केस हुन्छ पहिलोमा हेड आउने, बाँकी दुईटामा टेल आउने। त्यसपछि पाँचौं केस हुन्छ सुरुवालामा टेल आउने, बाँकी दुईटामा हेड आउने। छैटौं केस हुन्छ पहिलोमा टेल आउने, अर्कोमा हेड आउने, लास्टवालामा टेल आउने। सातौं केस हुन्छ सुरुका दुईटामा टेल आउने, फर्स्ट र सेकेन्डमा, र तेस्रो नम्बरको सिक्कामा हेड आउने, र अन्तिम केस हुन्छ तीनटैमा टेल आउने। ठीक छ। टोटल कतिवटा छन्, 8 वटा छन् है त। गन्दा हुन्छ 8 कसरी भयो। केस नम्बर 1 यो एउटै केस हो, 1 2 3 4 5 6 7 8 यसरी गर्ने हो। ठीक छ। अब यो त तपाईलाई लाग्ला कि मैले रेडिमेड टेबल बनाइदिए, तपाईलाई कसरी थाहा हुने कि यही हुन्छ भनेर। निकाल्न पनि सिकाइदिन्छु, के ठुलो कुरा छ र। एकछिनको काम हो, हेर्नुस् कसरी निकाल्नुपर्छ। राम्रोसँग ध्यान दिएर सुन्नु होला। सिक्काको लागि के लजिक लगाउनुपर्छ हामीले। सिक्कावाला कुनै पनि क्वेसन आयो भने हैन यही तरिकाले सोच्नु होला। 3 सिक्का भन्दैछ यसमा, 3 सिक्का तपाईँ उफार्नुहुन्छ भने 2 पावर 3 बराबर 8 वटा पोसिबल आउटकम हुन्छ हमेशा। सो सिक्काको लागि पोसिबल केसेसहरू पत्ता लगाउने तरिका हुन्छ 2 पावर n, यो याद राख्नुहोस्। ठीक। यदि 2 सिक्का छन् भने 2 स्क्वायर, 4 वटा पोसिबल केसेस हुन्छन् यस्तै। 3 सिक्का छन् भने 2 क्यूब 8, 4 सिक्का छन् भने 2 को पावर 4 16, यही प्रकारले बढ्दै जान्छ। एक्जाममा धेरै हाई फाई क्वेसन सोध्दैन। सो 3 सिक्कासम्म सीमित हुन्छ है त। सो 2 पावर n भन्ने फर्मुलाद्वारा हामी एकैछिनमा टोटल नम्बर अफ पोसिबल आउटकम्स निकाल्न सक्छौं। अब यो लिस्ट कसरी बनाउने त। ठीक छ। यो लिस्ट बनाउन पनि आउनु पर्यो। सो यसको लागि हेर्नुस् एकदम इजी तरिका। सो हामीले 2 पावर 3 गरेर 8 निकाल्यौं सुरुमा। यो 8 को आधा कति हुन्छ, यो 8 को आधा भने मैले हाफ कति हुन्छ, 4 हुन्छ हैन। सो तपाई सुरुमा के गर्नुस्, 4 पटक हेड लेख्नुस्, 4 पटक टेल लेख्नुस्। ठीक। टोटल 8 त बनाउनु पर्यो हामीले। लेख्ने कसरी, 4 चोटी हेड 4 चोटी टेल, आधा आधा गरेर लेख्ने। 4 टाइम्स हेड 4 टाइम्स टेल। अब 4 को आधा कति हुन्छ, 2 हुन्छ। सो 2 चोटी हेड लेख्ने, 2 चोटी टेल लेख्ने, फेरि 2 चोटी हेड लेख्ने, 2 चोटी टेल लेख्ने। अब 2 को आधा कति हुन्छ, 1 हुन्छ। सो 1 चोटी हेड 1 चोटी टेल, फेरि 1 चोटी हेड 1 चोटी टेल, फेरि हेड टेल, फेरि हेड टेल। सक्यो। बनेको बनेन यो टेबल, बन्यो हैन। एकदम सजिलो छ हेर्नुस्, केही पनि छैन यसमा। सो ध्यान दिएर लजिकहरू बुझ्नु होला है त। सबसे पहिला हामीले 2 पावर 3 गरेर 8 निकाल्यौं। त्यसपछि अब यो लिस्ट बनाउनको लागि 8 को आधा गर्न जरुरी छ। हाफ गरेपछि 4 हुन्छ। 4 ले हामीलाई के बताउँछ, सुरुमा 4 चोटी हेड लेख्ने, 4 चोटी टेल लेख्ने। सुरुमा 4 चोटी टेल, त्यसपछि 4 चोटी हेड लेखे पनि हुन्छ। ठीक छ। केही फरक पर्दैन। अब यो एउटा प्याटर्न हो जो इजी हुन्छ बुझ्नको लागि। सो 4 टाइम्स हेड 4 टाइम्स टेल। 4 को आधा कति हुन्छ, 2। सो 2 चोटी हेड 2 चोटी टेल, 2 चोटी हेड 2 चोटी टेल। 2 को आधा हुन्छ 1, 1 चोटी हेड 1 चोटी टेल। कन्टिन्यू गर्नुस्। 3 सिक्का भएको हुनाले हामीले यस्तो 3 वटा यहाँनिर लेख्नुपर्छ। ठीक।
अब फटाफट एन्सर लेख्ने पालो। एक्जाममा त अप्सन्सहरू दिएको हुन्छ हामीलाई एबिसिडी गरेर, यहाँनिर मैले एउटा पनि अप्सन लिएको छैन, किनभने अप्सन लिएको भए झन् सजिलो हुन्छ। तपाईँलाई त म निकाल्न सिकाइदिन्छु, अप्सन के रह्यो त फेरि होइन। एक्जाममा त अप्सन मजाले टिक लगाउन सक्नुहुन्छ यदि तपाईँलाई निकाल्ने तरिका थाहा छ भने, ठिक। ओके, सो अब हामी आन्सर लेख्छौँ। एक्ज्याक्टली 1 हेडको आन्सर लेखिरहेको छौँ पहिला हामी, फर्स्ट क्वेसनको आन्सर एक्ज्याक्टली 1 हेड। सो सबसे पहिला यसरी डिभाइडको साइन दिनु, तलपट्टि 8 लेख्नुहोस्, तलपट्टि 8 हुन्छ किनभने टोटल 8वटा केसेस छन् यहाँनिर, ठिक। यसरी ठाडो गनेर 24 भन्ने होइन त, यो एउटै हो, यो केस नम्बर 1 केस नम्बर 2 यसरी गर्ने हो। सो टोटल 8वटा हुन्छ, त्यही भएर तलपट्टि 8 लेख्ने हो। अब एक्ज्याक्टली 1 हेड भन्दैछ, नेपालीमा यसको अर्थ हुन्छ ठ्याक्कै एउटा हेड आएको। सो अब यहाँ गन्नु मात्र पर्यो हो तपाईँले यसमा कि यस्ता कतिवटा केसेस छन् जहाँनिर केवल एकचोटि मात्र एच लेखिएको छ, यो त गर्नु पर्यो। सुरुमा त हेर्नुहोस् त 3वटा एच छन्, यो हुने भएन। सेकेन्डवालामा 2टा एच छन्, यो पनि हुने भएन। थर्डवालामा पनि फर्स्ट र लास्टमा एच छ, 2टा छन् यहाँनिर, यो पनि हुने भएन। चौथोवालामा एउटै मात्र एच छ, यो आउने भयो। 1 भनेर भन्नु छैन, एउटा भेट्यो। 5औँवालामा 2टा छन्, यो हुने भएन। 6औँवालामा एउटा मात्र एच छ, यो हुने भयो, 2टा भेट्यो। 7औँवालामा एउटा मात्र एच छ, 3टा भेट्यो। कतिवटा भेट्यो? 3टा। सो माथि आउने भयो 3, तल हुने भयो 8, 3/8 यसको एन्सर हो, सक्यो। बी नम्बरको एक्ज्याक्टली 2 हेड्स, फेरि डिभाइडको साइन दिएर 8 लेखिहाल्नुहोस् तल। एक्ज्याक्टली 2 हेड, जसरी 1 हेड गर्नुभयो अब 2टा हेड गरिहाल्नु, के ठुलो कुरा भयो यसमा। पहिलोवाला हुन्छ हुँदैन होइन, किनभने यसमा 3वटा छन्, हामी कतिको खोजी गरिरहेछौँ? 2टाको। दोस्रोवाला हुन्छ कि हुँदैन? हुन्छ होइन, किनभने 2टा एच छन्, ठ्याक्क 2टा हुनु पर्यो, न कम न बेसी, ठिक। 2टा भेट्यो यसमा। सो एउटा केस भयो 1। त्यस पछाडि एच एच, यहाँ पनि 2टा छ, 2 फेला परिसक्यो अहिलेसम्म। चौथोवाला हुँदैन। 5औँवालामा एच एच 2टा फेला पर्यो यसमा, यो पनि हुन्छ, 3वटा भेट्यो। 6औँ हुँदैन, 7औँ हुँदैन, 8औँ हुँदैन। सो कतिवटा भेट्यो? एक्ज्याक्टली 2 हेड्सको लागि पनि 3वटा भेट्यो। सो 3/8 यसको एन्सर हो, यो पनि सक्यो, सेमै एन्सर हुने रहेछ। अब पालो आयो एटलिस्ट 1 हेड। एकदम ध्यान दिएर सुन्नु होला यो। एटलिस्ट 1 हेडको मतलब हुन्छ कम्तीमा एउटा एच हुनु पर्यो, कम्तीमा एउटा। कम्तीमा एउटाको अर्थ के हुन्छ यो बुझ्नुहोस्। कम्तीमा एउटाको अर्थ हुन्छ एक त हुनै पर्यो, त्योभन्दा बेसी भयो भने पनि चल्छ। मतलब 2टा एच भयो भने पनि चल्छ, 3वटा एच भयो भने पनि चल्छ, 4वटा एच भइदिएको भयो भने चल्थ्यो, यो भन्न खोजेको। एक त हुनै पर्यो, त्योभन्दा माथि जति पनि चल्छन् भन्न खोजेको। सो यसको सर्टकट के हुन्छ थाहा छ? लास्टवालालाई छोडिदिनुहोस्, ट्रिपल टीलाई छोडिदिनुहोस् बस। बाँकी सबै हेर्नुहोस् त, सबैमा एच भन्ने चिज छ कि छैन? चाहे 1 पटक होला, चाहे 2 पटक होला, चाहे 3 पटक होला, छ न त छ नि, बस सकिहाल्यो पुरै। एटलिस्ट 1को मिनिङ त्यही हो, ठिक। सो यो टीलाई छोडेर बाँकी यो 7का साथमा हामी एच नामको सिम्बल देख्छौँ। कतिचोटि देख्छौँ त्यो महत्त्वपूर्ण भएन, कम्तीमा एकचोटि देखिनु पर्यो, त्योभन्दा बेसी जतिचोटि आओस् त्यो हामीलाई सरोकार भएन। सो यसको एन्सर के हुन्छ? 7/8, खतम। 7वटा छन् है, लास्टवालालाई छोडिदिने हो भने। अब पालो आयो डी नम्बरको हेड एन्ड टेल अल्टरनेटली। अल्टरनेटलीको अर्थ के हुन्छ? जस्तै सुरुमा एच, पहिलो सिक्कामा हेड आउने, त्यसको ठिक अर्को जुन सेकेन्ड सिक्का हुन्छ त्यसमा टेल आउने, थर्ड जुन सिक्का हुन्छ त्यसमा फेरि हेड आउने, यसलाई भन्ने गरिन्छ अल्टरनेट एरेन्जमेन्ट। या त यो हुनसक्छ या यो हुनसक्छ। पहिलो सिक्कामा टेल, त्यसपछि हेड दोस्रोमा, अन्तिममा टेल। यो हुँदैन है त, HHT हुँदैन। 2वटा हेड सँगै आउनु भएन। हेड आएपछि चेन्ज हुनु पर्यो, टेल आउनु पर्यो, टेल आएपछि फेरि चेन्ज हुनु पर्यो, हेड आउनु पर्यो, यसलाई भन्ने गरिन्छ अल्टरनेट। सो केवल 2टा मात्र हुन्छन्, अरू पोसिबिलिटी छैन यहाँनिर। सो यो अल्टरनेटलीको लागि एन्सर हुन्छ हाम्रो डिभाइडमा 8, माथिपट्टि 2, 2ले 8लाई काट्दिने हो भने 1/4 यसको आन्सर हुन्छ है त। सो बुझ्नुभयो होइन? प्र्याक्टिस गरी गरी आन्सर पनि याद भइहाल्छ। एक्जाममा यत्रो राम कहानी थोडी लेख्ने हो त हामीले। एक्जाममा त तपाईँलाई आन्सर थाहा हुनुपर्छ यसको। 3 सिक्का उखारेपछि टोटल नम्बर अफ पोसिबल आउटकम 2/3 = 8, 8वटा हुन्छ। एक्ज्याक्टली 1को आन्सर भन्नुहोस् 3/8, 2को आन्सर भन्नुहोस् 3/8, एटलिस्ट 1 हेडको आन्सर भन्नुहोस्, टीलाई छोडिदिने हो भनेपछि 7/8। हेड एन्ड टेल अल्टरनेटली 2टा केस मात्र हुन्छ, 2/8 मतलब 1/4। यसरी तपाईँलाई एन्सर थाहा हुनुपर्छ अनि बल्ल ठिक 1 सेकेन्डमा टिक लगायो, अगाडि बढ्यो, ठिक।
Question number 2, if a dice is rolled once, what is the probability of getting? अनि यो 5 वटा क्वेशन छन् यहाँनिर, इवन नम्बर, ऑड नम्बर, प्राइम नम्बर, पर्फेक्ट स्क्वायर नम्बर, नम्बर लेस अर इक्वल टु 4, अझ पनि बनाउन सकिन्छ दुनियाँभरका क्वेशन्सहरू। म त तपाईलाई आइडिया मात्र दिइरह हैन, आइडिया बुझेपछि नयाँ नयाँ क्वेशन्सहरुमा एप्लाई गर्न सकिन्छ। ठीक छ, सबै क्वेशन त अब कहाँबाट समेट्नु हैन, क्वेशन त हजारौं हुन्छन्। डाइस भने थाहा छ नि हैन, काउन्टिङ आउनु पर्यो यसमा, बस गन्ना आउनु पर्यो, यो क्वेशन खतम भइहाल्यो एकछिनमा। डाइस भनेको एउटा अब लुडो खेल्ने पासा बुझ्नुस्, म यहाँनिर देखाइदिन्छु तपाईलाई, हेर्नुस्। यो डाइस हो, यस्तो यस्तो डट हुन्छ यसमा। अब यसलाई हामीले खोलखाल पार्दियौं। ठीक छ, यो डाइसलाई हामीले पुरा खोलिदिएको, यसको हरेक जुन फेस या हरेक जुन साइड छ त्यसलाई अलग अलग गरिदिएँ मैले। यो 1 वाला साइड हो, 1 हो, यो 2 हो, दुईटा छन् यसमा, यो 3 भयो, यो 4 भयो, यो 5 भयो, यो 6 भयो। ठीक, सो यसमा टोटल नम्बर अफ पोसिबल केसेस या n को भ्यालु कति हुन्छ? 6 हुन्छ। एकदम सजिलो। डाइसमा के हुन्छ, 1 देखि 6 सम्मको अंक हुन्छ, सो टोटल नम्बर अफ पोसिबल केसेस कति हुन्छ? 6 हुन्छ। ठीक, अब पालो आयो ए नम्बरको आन्सर लेख्ने। इवन नम्बरको सम्भावना बताउनुस् भन्दैछ। तपाईले एउटा डाइसलाई फाल्नु भयो भने त्यसमा आउने संख्या जोड संख्या हुने सम्भावना कति हुन्छ? इवन नम्बर भन्यो। डाइसमा कुन कुन इवन नम्बर हुन्छन्? 2 हुन्छ, 4 हुन्छ, 6 हुन्छ। जोड संख्या त यही हो। कतिवटा छन्? 3 वटा छन् कि छैनन्? सो ए नम्बरको आन्सर के हुन्छ? m/n हो। फर्मुला त हमेशा m/n है, यो त दिमागमा राख्ने हो। m को भ्यालु हुने भयो 3, नम्बर अफ फेभरेबल केसेस 3, मतलब 3 वटा इवन नम्बरहरू छन्, डिवाइड बाई टोटल कतिवटा छन्? 6 वटा छन्। सो 3/6 मतलब हाफ या 0.5 यसको आन्सर हो। ठीक छ। बी नम्बरको ऑड नम्बर, बिजोड संख्या, जाहिर कुरा हो, बिजोड संख्या पनि 3 वटा होला, 1, 3, 5। सो यसको उत्तर पनि 3/6, 3 वटा बिजोड संख्या छन्, टोटल 6 वटा छन्, 3/6 मतलब हाफ या 0.5। ठीक, प्रिटी इजी है। 1 बाट घटाएर पनि लेख्न सकिन्थ्यो। डाइसमा इवन र ऑड मात्र त हुन्छ। यदि 50% इवन छन् भने 50% ऑड। ठीक छ, त्यसरी पनि हामी दिमाग लगाउन सक्छौं। सी नम्बरमा के छ यहाँनिर? प्राइम नम्बर भन्यो। प्राइम नम्बरमा यो आउँछन्, हेर्नुस्। प्राइम नम्बरमा सबसे सानो प्राइम नम्बर भनेको 2 हो, त्यसपछि 3 हुन्छ, त्यसपछि 5 हुन्छ, 7 हुन्छ, 11 हुन्छ, 13 हुन्छ हैन। त्यस्तो संख्या जसलाई केवल आफैले मात्र भाग गर्न सकिन्छ, त्यो हो प्राइम नम्बर। अब डाइसमा 7, 11, 13 को त चर्चा हुँदैन, किनभने डाइसको हाईएस्ट नम्बर नै 6 हुन्छ। सो केवल 3 वटा प्राइम नम्बर मात्र हुन्छन् डाइसमा, 2, 3, 5। सो सी नम्बरको आन्सर पनि 3/6 इज इक्वल टु हाफ, यो पनि 0.5। लगातार ब्याक टु ब्याक 3 क्वेशनको आन्सर 0.5। डी नम्बरमा पर्फेक्ट स्क्वायर नम्बर भन्यो। स्क्वायर नम्बर भित्र के आउँछन् हेर्नुस्। एक्जाम्पल दिन्छु म तपाईलाई। 1 किनभने 1 भनेको 1 को स्क्वायर हो। 4 किनभने 4 भनेको 2 को स्क्वायर हो। 9 3 को स्क्वायर हो। 16 4 को स्क्वायर हो। सो यो संख्याहरूलाई भन्ने गरिन्छ पर्फेक्ट स्क्वायर नम्बर। अब डाइसमा 9 र 16 त स्कोप छैन हैन, त्यो भन्दा ठूलो संख्याको पनि स्कोप छैन। केवल 1 र 4 दुईवटा संख्या छन् जो पर्फेक्ट स्क्वायर हुन्छन्। सो आन्सर के हुने भयो हाम्रो? 2/6। दुईवटा पर्फेक्ट स्क्वायर भाग हुनाले 2, तलपट्टि डिवाइड बाई 6, सो 1/3 यसको आन्सर हो। ठीक, ई नम्बरमा अ नम्बर लेस और इक्वल टु 4, लेस और इक्वल टु 4 हो। यसको मतलब 4 या त्यो भन्दा सानो। यहाँ गनिहाल्नुस्, 4 या त्यो भन्दा सानोमा 4 आउँछ कि आउँदैन? आउँछ। 3 पनि आउँछ, 2 पनि आउँछ, 1 पनि आउँछ। सो 1 2 3 4 टोटल कतिवटा आए? 4 वटा आए कि आएनन्? 4 वटा आयो। सो 4/6 मतलब 2/3। ठीक छ, 2 ले काट्दिनुस्, 2/3 सक्यो। कति सजिलो छ है। यो फर्स्ट वाला क्वेशन चाहिँ एक्जाममा सोधेको पनि थियो है, पुरानो पेपरमा। के दम छ यो क्वेशनमा? सीधा सीधा टिक लगाउन सकिन्छ कि सकिन्न? डाइसमा टोटल 6 वटा हुन्छ, इवन नम्बर 3टा हुन्छन्, 3/6 0.5, 2 सेकेन्ड खतम। थर्ड नम्बर, इफ अ कार्ड, तासको क्वेशन हो यो। पहिलो क्वेशन सिक्का वाला, दोस्रो डाइस वाला, तेस्रो कार्ड वाला। प्रोबेबिलिटीमा यो तीनवटा धेरै महत्त्वपूर्ण हुन्छन् है त। सो इफ अ कार्ड इज ड्रन फ्रम अ वेल सफल डेक अफ 52 कार्ड्स, व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ? यदि एउटा 52 पत्ताको तासको गड्डीबाट हामीले एउटा कार्ड झिक्यौं भने यो क्वेशन्सहरुको प्रोबेबिलिटी कति हुन्छ? ठीक छ, यो हामीले निकाल्ने हो। क्वेशन त एकछिनमा सल्भ भइहाल्छ।
काउन्टिङ आउनु पर्यो तपाईँलाई। कुन कार्डको सङ्ख्या कति हुन्छ त्यति तपाईँलाई थाहा छ भने एकदम इजिली फटाफट तपाईँ यसको एन्सर दिन सक्नुहुन्छ। ल म तपाईँलाई तास नै देखाइदिन्छु यता यहाँनिर। ल हेर्नुहोस् यो तास हो, यसै त हुन्छ होइन। यो के हो? चिडी। इङ्ग्लिसमा यसलाई भन्ने गरिन्छ क्लब। यो के हो? हुकुम। इङ्ग्लिसमा यसलाई भन्ने गरिन्छ स्पेड। यो के हो? पान। इङ्ग्लिसमा यसलाई भन्ने गरिन्छ हार्ट। र अन्तिमवाला जुन यो छ इँट, इङ्ग्लिसमा यसलाई भन्छ डायमन्ड। उसरी डायमन्ड भनेको त हिरा हो, तर यहाँनिर अब हेर्नुहोस् है यस्तै सेन्स लाग्छ यसको। सो बुझ्नु भएन इङ्ग्लिसमा के भन्छ? क्लब मतलब चिडी, स्पेड मतलब हुकुम, हार्ट मतलब पान या लाल पान र डायमन्ड मतलब इँट। ठिक। अनि हरेकमा 13-13 वटा पत्ता हुन्छ। ए देखि लिएर 10 सम्म त सिरियल अर्डरमा छ। त्यस पछाडि जे क्यू के। जे मतलब ज्याक, ज्याक भन्नाले गुलाम। क्यू मतलब क्वीन, बेगम, मिस्सी, रानी जे भन्नुहोस्। त्यस पछाडि तपाईँको के मतलब राजा, बादशाह, किङ। ए भनेको एक्का, इङ्ग्लिसमा एसएस। अनि जुन हामीले यहाँनिर क्लब लेख्यौँ, स्पेड लेख्यौँ, हार्ट लेख्यौँ, डायमन्ड लेख्यौँ, यिनलाई के भनिन्छ इङ्ग्लिसमा? सुट्स। सुट्स भन्छ। ठिक छ। हरेक सुटको कतिवटा पत्ता हुन्छ? 13 वटा हुन्छ। 13 वटा चिडीको पत्ता, 13 वटा स्पेडको, हुकुमको, 13 वटा हार्टको या पानको र 13 वटा डायमन्डको या इँटको। ठिक छ। सो टोटल कति भयो? 52 भयो कि भएनन्? 52। यही 52 भनेको के हो? टोटल नम्बर अफ पोसिबल केसेस हो अथवा एनको भ्याल्यु हो। ठिक छ। सो हामीले हरेकलाई डिभाइड गर्दाखेरि 52 ले डिभाइड गर्नुपर्छ। अब आन्सर लेख्नतिर लागौँ होइन। सो ए नम्बरमा हेर्नुहोस् त के भन्दैछ यसले? तपाईँले तासको गड्डीबाट एउटा पत्ता झिक्नुभयो। अब बताउनुहोस् कि त्यो ब्ल्याक कार्ड हुने सम्भावना के हुन्छ? कालो कलरको पत्ता निस्किने सम्भावना कति हुन्छ? त्यो हामीले निकाल्ने। सो जाहिर कुरा हो डिभाइडमा त 52 आउँछ है। हरेक क्वेसनको डिभाइडमा 52 आउँछ। यहाँनिर माथि के आउँछ त? माथि त्यही आउँछ जे क्वेसनले सोध्यो। ब्ल्याक कार्ड भन्यो यसले, ब्ल्याक। त हेर्नुहोस् त तपाईँको अगाडि तासको गड्डी छ भने कालो कलरको कतिवटा पत्ता देख्दै हुनुहुन्छ? म त 26 देखिरहेको छु। तपाईँले कति देख्नुभयो? 26 होइन अफकोर्स, किनभने कालो कलर भन्यो यसले। कालो कलरमा 13 वटा क्लबको पर्सन र 13 वटा हुकुमको पर्सन। सो 13 + 13 कतिवटा भयो? 26 वटा। सो 26 माथि 52 तल, हाफ यसको एन्सर हो। सक्यो ए नम्बरको। बी नम्बरमा एनएस, एक्का। कतिवटा एक्का हुन्छन् हेर्नुहोस् त? यहीँनिर छ पहिलोमा 1 2 3 4, 4 एक्का हुन्छन्। सो 4 / 52, 1/13 एन्सर हो बी को। सी को स्पेड कार्ड। स्पेड भन्यो, सुटको नाम लेख्यो यसले स्पेड। स्पेड भन्नाले हुकुम। हुकुम भनिरहेछ भने यसलाई हेर्नुहोस् स्पेड। कतिवटा पत्ता हुन्छन् हुकुमको? 13 वटा हुन्छन्। सो 13/52 = 1/4। ठिक। डीमा हार्ट भन्यो। हार्ट पनि सुटकै नाम हो। हार्ट मतलब पान। त्यसो भए तपाईँ यसलाई हेर्नुहोस् हार्ट कतिवटा पत्ता हुन्छन् फेरि? 13 वटा। सो 13/52 = 1/4। ई नम्बरमा फेस कार्ड। यो नयाँ हो फेस कार्ड। तास खेल्नुहुन्छ होइन तपाईँ? अभियसली धेरैजना खेल्छन्। अब यदि तपाईँ खेल्नुहुन्न भनेपछि आज खेलिहाल्नुहोस्, बुझिहाल्नुहोस्। यहाँनिर हेर्नुहोस् फेस कार्ड भनेको त्यस्तो कार्ड जसमा मुखको आकृति या चित्र बनेको हुन्छ। यो 12 वटालाई भन्ने गरिन्छ फेस कार्ड। टोटल 12 वटा हुन्छ हेर्नुहोस् यहाँनिर। 3टा क्लबको, 3 वटा स्पेडको, 3 वटा हार्टको, 3 वटा डायमन्डको। हेर्नुहोस् त मुख बनिएको छ कि छैन? अरूमा छ? छैन होइन, केवल यसमै त छ। सो 3 3 6 3 9 3 12। टोटल फेस कार्ड कतिवटा हुन्छन्? 12 वटा हुन्छन्। दिमागमा छाप्नुहोस्। सो 12 / 52, 4 ले काट्दिने हो भने 4 त्यहाँ 12, 4 13 छ। सो 3/13 यसको एन्सर हो है। एउटा इम्पोर्टेन्ट क्वेसन, ध्यान दिनु होला यसलाई। एफ नम्बरमा पुग्यौँ हामी। ज्याक मतलब गुलाम। और जहाँनिर और भन्छ त्यहाँ बुझ्नु होला जोड्ने हो, प्लस गर्ने हो। किङ और क्वीन, यो त सेम फेस कार्ड जस्तै क्वेसन हेर्नुहोस् होइन, खालि घुमाइदिएको मात्र हो। या गुलाम आउने या बादशाह आउने या मिस्सी आउने सम्भावना के हुन्छ त्यो हामीले निकाल्ने। सो यसरी ब्रेक गर्नु यो क्वेसनलाई। सुरुमा यति मात्र हेर्नुहोस्। ज्याक गुलाम कतिवटा हुन्छ? 4 वटा हुन्छन् कि हुँदैनन्? 4 वटा हुन्छन् होइन, यी देखिरहेको छ 4 वटा हुन्छ। बादशाह कतिवटा हुन्छन्? बादशाह पनि 4 वटा हुन्छन्। क्वीन कतिवटा हुन्छ? क्वीन पनि 4 वटा हुन्छन्। त्यसो भए भएन त 12 वटा। 4 + 4 + 4 त के फरक भयो? फेस कार्ड भन्नु र यो क्वेसन भन्नुमा के फरक छ? के पनि छैन। त यसको एन्सर पनि के हुन्छ? डाइरेक्ट लेखेँ मैले 3/13 नै हुने हो।
12/52 आउने भनेको यति हो। ठिक छ, बुझिहाल्नुहुन्छ हल्का हल्का त है। जी नम्बरको अ ब्ल्याक कार्ड और एन एस, यो महत्त्वपूर्ण छ। सबसे पहिला यसले के भन्यो, ब्ल्याक कार्ड भन्यो। ए नम्बरमा पनि हामीले ब्ल्याक कार्डवाला गरेका थियौँ है। ब्ल्याक कार्डको लागि टोटल कतिवटा हुन्छ, 26 वटा हुन्छ है त, यो याद राख्नु होला। 13 वटा चिडीको, 13 वटा हुकुमको। सो पहिला तपाईँ ब्ल्याक कार्डको लागि 26 यसरी मनमनी सोच्नुहोस्, 26 और भनेको हुनाले प्लस भनेर सोच्नुहोस्। एस, एस हामीले बी नम्बरमा गरेका थियौँ, कतिवटा एक्का हुन्छ, 4 वटा हुन्छ होइन। एस यहीँ देखिन्छ है, 1 2 3 4, त एसको लागि तपाईँ लेख्नुहुन्छ यहाँनिर 4। ठिक, सो 26 + 4 30 भयो अहिलेसम्म। तर यहाँनिर के सोच्नुहोस् भन्दाखेरि के यो 26 वटा ब्ल्याक कार्ड र 4 वटा एसमा केही साझा हुन्छ, कमन छ के चिज साझा छ? जाहिर कुरा हो, यो 2 वटा कालो कलरको एक्का साझा छ कि छैन? डबलचोटि काउन्टिङ भयो नि त होइन। 26 वटा ब्ल्याक कार्ड लेख्ने बेलामा पनि हामीले यसलाई समावेश गर्यौँ, 4 वटा एक्का लेख्ने बेलामा पनि हामीले यो 2 वटा कार्डलाई समावेश गर्यौँ भने डबल काउन्टिङ भयो कि भएन? भयो। त्यसो भए तपाईँ यहाँ के गर्नुहुन्छ, -2 गर्नुहुन्छ, किनभने 2 वटा कार्डहरू रिपिट भएको छन् या कमन छन्। ठिक, यो एकदम महत्त्वपूर्ण कुरा हो, घटाउनुपर्छ है त, कमन कार्ड्सहरू साझा चिजलाई घटाउनुपर्छ हामीले। सो 26 वटा ब्ल्याक, 4 वटा एसएस, तर यो 2 वटा कार्ड डबलचोटि गनियो, त्यसैले -2। ठिक, कमन कार्ड हो यो। त यसको एन्सर आउँछ 28 आउँछ। प्रोबेबिलिटी होइन है त यो, 28 भनेको टोटल नम्बर अफ फेभरेबल केसेस हो यसको लागि। प्रोबेबिलिटी कति हुन्छ अब, 28/52। 4 ले काटिदिनुहोस्, 7 13, सो 7/13 यसको आन्सर हो जी नम्बरको। ठिक, एच नम्बरमा अलिक बेटर तरिकाले बुझ्नुहुन्छ अब, त्यही कुरा हो। एच नम्बर हेर्नुहोस्, अ क्लब भन्यो, क्लब भनेको चिडी। अब त याद भइहाल्नुपर्छ है त, कतिवटा पत्ता हुन्छ चिडीको, 13 वटा, 13 लेख्ने, और प्लस लेख्ने। अ 10 मतलब यस्तो कार्ड जसमा 10 लेख्या हुन्छ। सो यहाँनिर हेर्नुहोस् त, 4 वटा छन्, यसमा 10 छ, यसमा 10 छ, यसमा 10, यसमा 10, हरेक सुटको एउटा 10 हुन्छ। सो 4 वटा टोटल यहाँनिर 10 भयो हामीसँग। 4 साझा छ यसमा, केही कुरा कमन भयो कि भएन हेर्नुहोस् त। जब तपाईँले क्लब भन्नु भएन, क्लबमा जब हामीले यो 13 वटा पत्ता काउन्ट गर्यौँ, 13 वटा पत्ता, त्यसमा यो वाला 10 पर्यो कि परेन? पर्यो नि होइन। अनि जब हामीले यो 4 वटा 10 लेख्यौँ, यसमा पनि यो पर्यो, डबल काउन्टिङ भइरहेछ यहाँनिर यो पत्ता, त्यसले यहाँनिर -1 हामीले गर्नु पर्यो। 13 4 17 बाट 1 घट्यो, 16 आइरहेछ यसको फेभरेबल केसेस। प्रोबेबिलिटी कति हुन्छ, 16 / 52। यो 52 ले भाग गर्न भुल्नु भएन। 4 चौक 16, 4 13 सो 4/13 यसको एन्सर भयो है त। रमाइलो छ होइन तास भनेको, एउटा गड्डी हातमा लिनुहोस् र यसो खोलेर हेर्नुहोस् होइन, सब चिज बुझिहाल्नुहुन्छ है त। क्वेसन नम्बर 4, अ ब्याग कन्टेन्स 12 व्हाइट बल्स, 8 ग्रीन बल्स एन्ड 5 ब्लू बल्स। एउटा झोला छ जसमा 12 सेतो कलरको बल छन्, 8 हरियो कलरको बल छ र 5 वटा नीलो कलरको बल छ। इफ अ बल इज ड्रन एट ऱ्यान्डम फ्रम द ब्याग, तपाईँले त्यो ब्यागबाट एउटा बल ऱ्यान्डमली झिक्नुभयो, मतलब यत्तिकै हात हाल्नुभयो नहेरेर अनि बल निकाल्नुभयो। ठिक, अब वाट इज द प्रोबेबिलिटी द्याट द बल ड्रन इज, सम्भावना निकाल्नुहोस् के कुराको। तपाईँको हातमा आएको बल सेतो कलरको हुने सम्भावना के हुन्छ, सेतो कलरको नहुने सम्भावना के हुन्छ, ग्रीन या ब्लू कलरको हुने सम्भावना के हुन्छ, अनि आइदर व्हाइट और ग्रीन और ब्लू बल, या त सेतो या हरियो या नीलो कलरको हुने सम्भावना के हुन्छ। अब यहाँनिर यो डी नम्बरको एन्सर त म अहिले भनिदिन्छु, यसको एन्सर 1 हुन्छ, किनभने यो त स्योर इभेन्ट हो। यो हेर्नु त एकछिन क्वेसन पढ्नुहोस्, यो एक्जाममा आएको क्वेसन हो, यो केही छ यसमा। अब यदि तपाईँ यसमा धेरै नै सोच्नुहुन्छ, पुरा डिपली सोचेर के भनिदियो यार भन्नेतिर लाग्नुहुन्छ भने फेरि भयो, त्यस पछाडि तपाईँको लजिक केही पनि बिल्डअप भएन त्यहाँनिर। यसले के भन्यो भन्दाखेरि तपाईँले एउटा झोलामा हात हालेर बल निकाल्नु भयो भने त्यो या त सेतो कलरको हुने या हरियो कलरको हुने या नीलो कलरको हुने सम्भावना के हुन्छ अरे। अब जाहेर कुरा हो, जुन बल हाम्रो हातमा होला त्यो सेतो हरियो र नीलो मध्ये कुनै एक त होला, एक कलर त आउँछै आउँछ, फिक्स हो। सो यसको एन्सर के हुन्छ, 100% स्योर हो यो त, कि कुनै न कुनै कलरको बल त हाम्रो हातमा आउने हो। यो पनि क्वेसन भयो र भने। ल हेर्नुहोस् यसको भिजुअल, यो बल्सहरू होइन, 12 वटा सेतो कलरको बल छ, 8 वटा हरियो कलरको छ, 5 वटा नीलो कलरको छ। यो 12 हो, यो 8 हो, यो 5 हो, टोटल कति भयो, 25 भयो कि भएनन् है। 12 + 8 20, 20 + 5 25। सो यहाँनिर एन को भ्याल्यू मतलब टोटल नम्बर अफ पोसिबल केसेस 25 वटा छन्। कसरी निकाल्यौँ हामीले,
अलग अलग कलरको बलहरूलाई जोडेर। हमेशा पहिलो काम यो हुन्छ। ठिक, अब आन्सर लेख्ने। ए नम्बरमा व्हाइट बल भन्यो, सेतो कलरको बल आउने सम्भावना। सेतो कलरको बल कतिवटा छन्? 12 वटा छन्। त्यसैले पहिलोको आन्सर हुन्छ 12 डिभाइडेड बाई 25। सक्यो। पर्सेन्टेजमा लेख्न सक्नुहुन्छ, पोइन्टमा लेख्न सक्नुहुन्छ, तपाईँको जे इच्छा लाग्छ लेख्नुहोस्। ठिक। बी नम्बरमा नट अ व्हाइट बल दुई तरिकाले गर्न सकिन्छ। पहिलो तरिका हुन्छ 1बाट यो व्हाइट बलको प्रोबेबिलिटीलाई घटाएर 12 बाई 25 लाई घटाएर। सो यो हुन्छ 25 एकम 25, 25बाट 12 घट्यो 13 बाई 25। ठिक। अघि हामीले एउटा फर्मुलाको चर्चा गरेका थियौँ त, यदि तपाईँलाई कुनै घटना घट्ने सम्भावना थाहा छ भने नघट्ने कसरी निकालिन्छ? 1बाट माइनस गरेर। त्यही कुरा हामीले गर्यौँ। सेतो बल आउने सम्भावना यो हो भने सेतो बल नआउने सम्भावना के हुन्छ? 1बाट घटाइदिने। सक्यो। अर्को तरिका के होला? फिगर हेरिहाल्नुहोस्। नट अ व्हाइट बल भन्दैछ, मतलब सेतो बल आउनु भएन, त यो 12 वटालाई छोडिदिनुहोस्। बच्यो के भन्दाखेरि 8 वटा हरियो बस्यो, 5 वटा नीलो बस्यो, 8 + 5 13 वटा बस्यो। सो 13 बाई 25 खतम आन्सर है। सी नम्बरको ग्रीन और जहाँनिर और आउँछ त्यहाँ प्लस है त, अब पटक पटक के भन्नु पर्यो है, ग्रीन और ब्लू बल। त भाइ यो बी नम्बर र सी नम्बरको क्वेसनमा के अन्तर छ? अहिले पनि त ग्रीन और ब्लू त निकाल्यौँ हामीले। ग्रीन और ब्लू कतिवटा ग्रीन छन् भाइ? 8 वटा छन्। ब्लू कतिवटा छन्? 5 वटा छन्। साझा छ यसमा केही पनि छैन, किनभने दुईटा अलग अलग कलरको बल हो। सो 8 + 5 बराबर 13 वटा टोटल बल भए मिलाएर। सो यसको सम्भावना कति हुन्छ? सी नम्बरको 13 डिभाइडेड बाई 25। यो आन्सर हो यसको। ठिक छ। डिभाइड गर्न नभुल्नु होला है त। 13 लेख्ने होइन, त्यहाँ 13 प्रोबेबिलिटी हुन्छ। प्रोबेबिलिटीको हाइएस्ट भ्याल्यू नै 1 हुन्छ भनेर भने होइन। डी नम्बरको आइदर व्हाइट और ग्रीन और ब्लू बल, आन्सर 1 यसको 100% स्योर। कसैलाई निकाल्नु छ भने यसरी निकाल्न सक्नुहुन्छ। हेर्नुहोस्, आइदर व्हाइट, व्हाइट कतिवटा छन्? 12 वटा, और मतलब प्लस। ग्रीन, ग्रीन कतिवटा छन्? 8 वटा, और मतलब प्लस। ब्लू कतिवटा छन्? 5 वटा। त 12 + 8 20, 20 + 5 25, 25 बाई 25 गरिदिने हो भने कति आन्सर आउँछ? 1 त आउँछ यसको 100% स्योर हो। ठिक छ। अब कुनै क्वेसन यस्तो फन्नी हुन्छ नि होइन, त्यो हेर्दाखेरि पनि हाँसो लाग्नेवाला कि यो के सोध्यो भनेर। अब जस्तै मान्नुहोस् होइन, तपाईँको यस्तो छ अरे, एउटा क्लास छ जसमा 12 वटा केटा छन्, 8 वटा केटी छन्, सब नर्मल स्टुडेन्ट्स है, टोटल 20 जना भए त्यहाँनिर है। अब क्लास टिचरले एउटा स्टुडेन्टलाई सिलेक्सन गर्यो क्याप्टन बनाउनको लागि है। या त त्यो स्टुडेन्ट केटा हुने या केटी हुने सम्भावना के हुन्छ भनेर कसैले सोधेपछि यो क्वेसन हो। यसको एन्सर त 100% त होला। जो विद्यार्थी छानिने हो त्यो या त केटा हुन्छ या केटी नै हुन्छ, त्यसमा भन्नुपर्ने के छ र? त्यही कुरा हो यो क्वेसनमा पनि। जब हामी झोलाभित्र हात हालेर बल निकाल्दैछौँ, एउटा बल भनेपछि जाहिर कुरा हो या त त्यो सेतो कलरको हुन्छ, या हरियो कलरको हुन्छ, या नीलो कलरको हुन्छ। त तीनटा मध्ये एक कलरको हुनु त फिक्स हो त्यो। त्यसले यसको एन्सर के हुन्छ? 1। एक्जाममा सोधेको क्वेसन हो। सो धेरै यसमा समय खेर नपाल्नु होला, डाइरेक्ट एन्सर 1 लेखिदिने। ठिक छ, यस्तो टाइपको आयो भने। ओके, यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 5। इफ प्रोबेबिलिटी अफ राम गेटिङ अ जब इज 1/3, राम भन्ने व्यक्तिले कुनै जब पाउने सम्भावना 1/3 छ। एन्ड प्रोबेबिलिटी अफ श्याम गेटिङ द जब इज 1/4, श्याम भन्ने व्यक्तिले जब पाउने सम्भावना 1/4 छ। सो रामले जब पाउने सम्भावना 1/3 हो, श्यामले जब पाउने सम्भावना 1/4 हो भने वाट इज द प्रोबेबिलिटी द्याट भनेर यो 4वटा क्वेसन हामीलाई सोध्यो। ठिक। सो यहाँ म लेखिदिन्छु अलिकति। प्रोबेबिलिटी अफ आर, आर मतलब रामले जब पाउने सम्भावना 1/3 हो। अनि प्रोबेबिलिटी अफ श्याम, श्यामले जब पाउने सम्भावना 1/4 हो। तपाईँलाई प्रोबेबिलिटी दिएको छ दुईटाको। ठिक छ। दुईटाको प्रोबेबिलिटी दिएर नयाँ प्रोबेबिलिटी क्यालकुलेसन गर्ने हो। सो यसमा हामीले फर्मुलाहरू लगाउनु पर्छ है त। सो ए नम्बरमा जस्तै बोथ विल गेट द जब, बोथको मतलब के हो? दुईटैले पाउने। नेपालीमा ट्रान्सलेसन गर्नु पहिला त। दुईटैले जब पाउने, रामले पनि पाउने र भनेर पढ्नुहोस् बीचमा, र श्यामले पनि पाउने। सो यसको मतलब हुन्छ प्रोबेबिलिटी अफ रामले पनि पाउने, र को मतलब इन्टरसेक्सन, एन्ड इन्टरसेक्सन श्यामले पनि पाउने। ठिक छ, दुईटैले पाउने। सो यहाँनिर हामी के गर्छौँ? फर्मुला लगाउँछौँ इन्टरसेक्सनवाला। इन्टरसेक्सनको फर्मुला के हुन्छ प्रोबेबिलिटीमा? पीआर, पहिला यसरी लेख्ने, पीआर रामले जब पाउने सम्भावना इन्टु लेखिन्छ है त बीचमा, अनि पीएस। यति सजिलो छ। सो 1/3 इन्टु 1/4, त यो हुन्छ 1/12, 3 4 जा 12। सक्यो। बी नम्बरमा आइदर राम
और श्याम विल गेट द जब, या त रामले या श्यामले जब पाउने सम्भावना के हुन्छ, और आयो बिचमा हेर्नुहोस्। त यसलाई लेख्ने तरिका हुन्छ आर युनियन एस लेखिन्छ, और आएपछि युनियन लेख्ने। अब तपाईँ भन्नु होला सर अगाडिवाला क्वेसनमा पनि और थियो, त्यहाँ त प्लस प्लस लेखेर गऱ्यौँ। अरे बाबा त्यो अर्कै क्वेसन हो, त्यहाँनिर प्रोबेबिलिटी दिया कहाँ थियो त? त्यो सबै क्वेसन्सहरू तपाईँको काउन्टिङमा या गिन्तीमा आधारित थियो। यो कलरको यति बल, यो कलरको यति बल भनेर हामीलाई सङ्ख्या दिया थियो त्यहाँनिर। यहाँ सङ्ख्या दिएको छैन, यहाँ प्रोबेबिलिटी दिएको छ दुईटाको, अनि हामीले नयाँ प्रोबेबिलिटी निकाल्ने हो। सो यस्तो किसिमको क्वेसन जहाँनिर तपाईँलाई प्रोबेबिलिटी दिएर नयाँ चिजको प्रोबेबिलिटी निकाल्न भन्छ, त्यो अवस्थामा अरको मिनिङ लाग्छ युनियन। हमेसा ख्याल गर्नुहोस् के हुन्छ यसको फर्मुला, प्रोबेबिलिटी अफ आर पीआर प्लस साइन प्रोबेबिलिटी अफ एस अनि माइनस प्रोबेबिलिटी अफ आर इन्टरसेक्सन एस। ठिक छ, ध्यान दिएर लगाउनु होला। पहिला पीआर लेख्ने, युनियनको लागि प्लस लेख्ने, त्यसपछि पीएस लेख्ने र अन्तिममा माइनस साइन दिएर आर इन्टरसेक्सन एसलाई घटाउनुपर्छ। यो यसको कम्प्लिट फर्मुला हो। भ्याल्यू राख्ने, पीआर भनेको 1/3, पीएस भनेको 1/4, यसको मान हामीले भर्खर निकाल्यौँ 1/12। एलसिएम लिनुहुन्छ, 3, 4, 12 को एलसिएम 12 आइहाल्छ। 3 4 जा 12 त्यसैले 4, 4 3 जा 12 त्यसैले 3, 12 1 जा 12, 1 1 जा 1। त 4 3 7, 7 बाट 1 घट्यो 6, 6/12 को मतलब आधा 0.5, सक्यो। सीमा नन विल गेट द जब, नन को मतलब हुन्छ कसैले पनि जागिर पाउनु भएन, न रामले न श्यामले। सो ननलाई लेख्ने तरिका हुन्छ प्रोबेबिलिटी अफ आर युनियन एस को कम्प्लिमेन्ट, यसरी लेखिन्छ। दुई तरिकाले लेख्न सकिन्छ, यो एकदम छोटो तरिका हो। एउटा अर्को तरिका यस्तो हुन्छ, प्रोबेबिलिटी अफ आर बार मतलब रामले पनि जागिर नपाउने र श्यामले पनि जागिर नपाउने, यसरी छुट्याएर लेख्न सक्नुहुन्छ। छुट्याएर बार लेख्दाखेरि बीचमा इन्टरसेक्सनको साइन दिनुपर्छ र सँगै लेख्दाखेरि आर युनियन एस को बार लेख्ने। ठिक छ, यो सर्टकट हुन्छ। अनि यसको एन्सर निकाल्ने तरिका के हुन्छ, कुनै पनि चिजको बार तपाईँ निकाल्दै हुनुहुन्छ भने 1 बाट घटाउने, कसलाई? त्यही चिजलाई, आर युनियन एस। यसरी हामी फर्मुला बनाउन सक्छौँ आफै, है त। कुनै पनि कुराको बार निकाल्नु पर्यो भने या कम्प्लिमेन्ट निकाल्नु पर्यो भने 1 माइनस त्यही सेम चिज लेखिदिनुहोस् बिना बार, अनि 1 माइनस यसको एन्सर भर्खर निकालेर हामीले 1/2 भनेर। सो 1 बाट हाफ घट्यो, हाफ बच्यो। ठिक छ। अन्तिम डी नम्बरको, ओन्ली राम विल गेट द जब, रामसँग ओन्ली लगाइदियो यसले। यसको मतलब के हुन्छ थाहा छ? रामले जागिर पाउनु पर्यो तर श्यामले पाउनु भएन भन्न खोजेको यसले। क्वेसन बुझ्नु होला है त। ओन्लीको अर्थ के हुन्छ? ओन्ली रामको मतलब राम शुड गेट द जब बट श्याम शुड नट गेट द जब भन्न खोजेको। सो यसलाई लेख्ने तरिका हुन्छ प्रोबेबिलिटी अफ आर माइनस एस, यसरी लेखिन्छ। रामले जागिर पाउनु पर्यो तर श्यामले पाउनु भएन, आर माइनस एस। ठिक, यसलाई यसरी पनि लेख्न सकिन्छ। एउटा अर्को तरिका हुन्छ प्रोबेबिलिटी अफ आर इन्टरसेक्सन एस बार पनि लेख्न सकिन्छ। यसरी पनि निकाल्न सक्छौँ। कुरा एउटै हो, रामले पाउने र श्यामले जागिर नपाउने। यो लेखे पनि हुन्छ, यो लेखे पनि हुन्छ। लेख्ने तरिका यो। अब निकाल्ने तरिका के हुन्छ? यसो म तपाईँलाई एउटा भेन डायग्रामबाट सम्झाइदिन्छु। हेर्नुहोस् फर्मुला कसरी बनाउनुपर्छ यसको। जस्तै मान्नुहोस् यो दुईवटा गोलो छन्, ठिक। यहाँनिर आर हो, यो एस हो। आर माइनस एस को मतलब तपाईँले यो हिस्सा निकाल्नु छ, यो हो। त यदि तपाईँले यो वाला हिस्सा निकाल्नु छ, यति मात्र निकाल्नु छ भनेपछि यो आर भन्ने गोलोबाट यो बीचको जुन यो कमन पार्ट हुन्छ इन्टरसेक्सनवाला भाग घटाएपछि आउँछ कि आउँदैन? यो आउँछ नि, होइन? फर्मुला त बनिरहेछ ठिक हाम्रो आँखाको अगाडि। आर भन्ने पुरै गोलोबाट यो इन्टरसेक्सनवाला भाग झिक्दिने, घटाइदिने, अनि बच्यो त यो। सो फर्मुला के हुन्छ? आरबाट कसलाई झिक्दिने? कमन पार्ट आर इन्टरसेक्सन एसलाई। ठिक, त यसको भ्याल्यु कति छ? 1/3। इन्टरसेक्सनको भ्याल्यु कति छ? 1/12। आफूले निकालेको आन्सर पनि याद राख्नुपर्छ है त, कुन कहाँनिर छ भनेर। यी इन्टरसेक्सनको आन्सर 1/12 यहाँनिर छ। सो 1/3 बाट 1/12 मा डाइरेक्ट लेखिरहेको छु। अब एलसिएम लिनु होला तपाईँ, 12 तल आइहाल्छ। 3 4 जा 12 हुन्छ, यहाँ 4 आउँछ, अनि -1 हुन्छ। 4 - 1 3/12 हुन्छ। यो 3/12 भन्नाले 1/4 यसको एन्सर आउँछ। निकाल्नु होला, यति नै आउँछ यसको। ठिक। अच्छा, तपाईँ यो लास्टवाला क्वेसनलाई यसरी पनि गर्न सक्नुहुन्थ्यो। हेर्नुहोस् मैले अघि नै बताएँ, यसरी पनि लेख्न सकिन्छ यसलाई, आर इन्टरसेक्सन एस बार। यो बुझ्न सजिलो हुन्छ। हेर्नुहोस्, ओन्ली रामको मतलब रामले जागिर पाउने र
श्यामले नपाउने त श्यामको माथि डन्डा खिच्दिने हामीले ठीक। त यसलाई यसरी फर्मुलामा ब्रेक गर्नु, पहिला पीआर लेख्नु, पीआर अनि इन्टरसेक्सन भनेको हुनाले इन्टु लेख्नु अनि पीएस बार, फर्मुला बनाउनु पनि सजिलो छ है त। बराबर अब पीआर को भ्यालु त 1/3 हो, तर यो त पीएस बार हो। कुनै पनि चीजको माथि बार देख्ने बित्तिकै 1 माइनस लेखिहाल्नुहोस् पहिला। कसलाई घटाउने? पीएस लाई घटाउने। त पीएस करियो 1/4 हो ठीक, यो हो। त यो आइहाल्छ 1/3 इन्टु 1 माइनस 1/4, त 4 1 जा 4, 4 बाट 1 घट्यो 3/4, 3 3 पनि काट्यो, कति आन्सर आयो? 1/4 हैन, उ अगाडि पनि त्यतिकै आयो सेम। त एउटै क्वेशनलाई सल्भ गर्ने धेरै तरिका हुन्छ, तपाई कुन तरिका लगाउन चाहनुहुन्छ दैट डिपेन्ड्स अन यु है त। सो यो चाहिँ याद गरिहाल्नु होला, कहिलेकाहीँ एक्जाममा सोध्न सक्छ हैन, प्रोबेबिलिटी अफ ए माइनस बी को सूत्र के हुन्छ लेखिदिनुस् भनेर। अनि तपाईले यसरी लेख्नुपर्छ, ए माइनस बी को सूत्र हुन्छ प्रोबेबिलिटी अफ ए, पहिला यो पीए लेख्ने अनि माइनस लेख्ने अनि यो दुईटाको इन्टरसेक्सन घटाइदिने, ए इन्टरसेक्सन बी घटाइदिने ठीक। यदि हामीलाई सोधिदियो बी माइनस ए को सूत्र के हुन्छ त्यसो भए, त पहिला तपाई पीबी लेख्नुहुन्छ प्रोबेबिलिटी अफ बी माइनस घटाउने बेलामा यो दुईटाको इन्टरसेक्सन घटाइदिने, सो ए इन्टरसेक्सन बी या बी इन्टरसेक्सन ए, कुरा एउटै हो ठीक छ। अगाडि के लेख्ने त्यो कुरा महत्त्वपूर्ण छ, जे यहाँ हुन्छ हैन जसबाट घटाइराख्नु भएको छ त्यसैको प्रोबेबिलिटी फर्स्टमा लेखिन्छ ठीक। बुझ्नु पनि हैन, एकदम सजिलो छ, यस्तै तरिकाले प्र्याक्टिस गर्ने हो। ल यो भिडियोमा यति नै, होप यसमा एक्सप्लेन गरेको सबै कुरा तपाईले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो इफेक्टिभ लागेको छ र मन परेको छ भनेपछि लाइक र शेयर पक्कै पनि गर्नुस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईको लागि टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्यांक यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट भिडियो।